तर सबभन्दा पहिला म के भन्न चाहन्छु भने यो जुन पुस्तक छ यो पुस्तकका लेखक द्वय अनुसन्धाता द्वय होइन भोला पासवानजी एरिसा सुवाल अनि यसमा अनुसन्धान गर्न र लेखनमा पनि सहयोग दिनुभएका राजन कुमार परियार, अर्जुन विश्वकर्मा, सरिता परियार, श्याम नेपाल, राजेन्द्र बर्जनजी र अघि तुलाजीले भनिहाल्नुभयो खोला जस्तो सलल्ल बग्ने गरेर सम्पादन गर्नुभएका राजेन्द्र बर्जनजी र साथै यसलाई अनुसन्धान गर्न दिने र प्रकाशन गर्ने समता फाउन्डेसन र समता फाउन्डेसनको अध्यक्ष पदम सुन्दासजी सबै धन्यवादका पात्र हुनुहुन्छ। उहाँहरूलाई बधाई पनि छ। तर मलाई लाग्छ त्यो त्यतिमा मात्रै सीमित हुँदैन। वास्तवमा तुलाजीले भन्नु होला भन्ने थिएँ तर भन्नु चाहिँ भएन। यो मधेसी आन्दोलन पनि बधाईको पात्र छ वास्तवमा, किनभने डोमहरू मधेसी आन्दोलनको हो र डोमको मात्रै स्टडी होइन, यो मधेसकै स्टडीको रूपमा हामीले लिनुपर्ने हुन्छ र समग्र दलितको पनि हो होइन, समग्र दलितको पनि हो। त्यहाँभन्दा पनि माथि उठ्यो भने समग्र यो नागरिक अधिकार, मानव अधिकार र सामाजिक न्यायको पनि हो। त्यस कारण यो सबैले यसबाट खुसी नै हुनुपर्ने र त्यो बधाईको पात्र हुन्छ जस्तो मलाई लाग्छ। किनभने हामीले डोममा मात्र सीमित गऱ्यो भने त्यो साह्रै सङ्कुचित घेरा हुन्छ कि जस्तो लाग्छ। अब तर मेरो बधाई चाहिँ खास के कारणले पनि हो भने हुन त यहाँ केही कुरा आइसकेको छ, तर मैले पहिलेदेखि आफैले पनि भन्ने गरेको यो ज्ञान, स्वार्थ र शक्ति तिनवटा एकदम अन्तर्सम्बन्धित हुन्छ। यो सामाजिक शास्त्रको एकदम पछिल्लो दृष्टिकोणहरूमध्येको एउटा हो। तर त्यसमा समाज वैज्ञानिकको हिसाबले भन्यो भने अब 20औं शताब्दीको अन्तिम दार्शनिक यो युर्गेन हाबरमासले स्वार्थ र ज्ञान चाहिँ गाँसिएको हुन्छ भन्ने र मिसेल फुकोले ज्ञान र शक्ति गाँसिएको हुन्छ भन्ने। तर म चाहिँ दुईटैको बिहा गराउन चाहन्छु कि वास्तवमा दुईटैको बिहा गऱ्यो भने अनि बल्ल ठिक कुरा निस्कन्छ जस्तो लाग्छ। त्यो भनेको ज्ञान, स्वार्थ र शक्ति तिनटै एकदम अन्तर्सम्बन्धित हुन्छ। जोसँग ज्ञान छ उसले आफ्नो स्वार्थ पुरा गर्छ, उसको आफ्नो शक्ति चाहिँ त्यसमा अभ्यास गर्छ। जोसँग शक्ति छ उसले आफ्नो स्वार्थ र ज्ञान यहाँ पक्कै पनि निकाल्छ। जोसँग स्वार्थ छ उसँग शक्ति र ज्ञान दुवैमा हुन्छ। त्यसकारण यो तिनटै उदाहरण जस्तो हो। तर हाम्रो यहाँ के छ भने नेपालमा जो हाम्रो दलित आन्दोलनले भनेको ब्राह्मणवादी, हामी आदिवासी जनजाति आन्दोलनले भनेको बाहुनवादी, उनीहरूसँग पनि ज्ञान, स्वार्थ र शक्ति 100-200 शताब्दी होइन, हजारौँ वर्ष एकाधिकार गरेर राखेको छ। अब त्यो स्वार्थ, ज्ञान, स्वार्थ र शक्तिको सट्टामा अब हामी जो शोषण, दमन, उत्पीडनमा परेको छ त्यो उनीहरूले आफ्नो ज्ञान, स्वार्थ र शक्ति चाहिँ निकाल्नु पर्ने हुन्छ। अनि त्यो निकाल्नलाई त्यो शक्ति, त्यो जुन ज्ञान, स्वार्थ र शक्तिको जुन कन्स्टिलेसन छ अथवा एउटा समूह छ त्यो समूहलाई भत्काएर अनि हाम्रो आफ्नो कुराहरू चाहिँ त्यहाँ ज्ञान, शक्ति र स्वार्थको कुरा चाहिँ ल्याउनु पर्ने आवश्यक देखिन्छ। अब त्यो गर्नलाई अब यहाँ चाहिँ यो पुस्तक भएको हुनाले यसमा शक्ति र स्वार्थको कुरासँग गाँसिएर त्यो ज्ञानको कुरा आएको हुनाले मलाई लाग्छ यो ज्ञानले चाहिँ नयाँ किसिमको ज्ञानले नयाँ किसिमको शक्ति र स्वार्थलाई अगाडि बढाउने, पुरानो शक्ति र स्वार्थ र ज्ञानलाई भत्काउनुमा यसले निश्चित रूपमा योगदान दिन्छ भन्ने मलाई विश्वास भएको हुनाले म उहाँहरूलाई खासमा बधाई दिन चाहन्छु। तर यो के भने हामी एडभोकेसी गर्दाखेरि इन्फर्म पोलिसी एडभोकेसी भन्छौँ, जानकार नीतिगत यो जनवकालतको कुराहरू। तर जानकार नीतिगत जनवकालत गर्दा पहिलो चरणमा यो गहन अध्ययन अनुसन्धानै हुनुपर्छ र गहन अध्ययन अनुसन्धान भइसकेपछि अनि नीतिगत कुराहरूमा के कस्तो गर्दै भन्ने कुराहरू आउनुपर्छ। त्यसकारण यो पहिलो चरणमा आयो। निश्चित रूपमा दोस्रो चरणमा ल्याउनको लागि समता फाउन्डेसनले अथवा अरू दलित आन्दोलनले अथवा सरोकारवालाहरू, चाहे त्यो दात्री संस्था होला अथवा अन्य होला, सबैले त्यसमा ध्यान दिनेछन् भन्ने मलाई लागेको छ। तर यसमा एउटा राम्रो पक्ष के पनि लाग्यो भने हामी यो समाजशास्त्रमा, सामाजिक शास्त्रमा के भन्छौँ भने पहिला तथ्यहरू बाहिर हुन्छन्, बटुलेर ल्याउने भन्थ्यो। तर तथ्य बटुलेर ल्याउने मान्छेको फेरि स्वार्थसँग धेरै कुरा गाँसिएको हुन्छ। उसलाई मन परेको ल्याउँछ, मन नपरेको ल्याउँदैन। त्यसकारण के मनपर्छ के मन पर्दैन कसले बटुल्न जान्छमा निर्भर हुन्छ।
तर तथ्य त्यसरी बटुलेर बसेको पनि हुँदैन, छरिएर बसेको पनि हुँदैन। तथ्यहरू त मान्छेले भन्ने कुराहरू हो, बोल्ने कुराहरू हो। त्यसकारण तथ्य र सिद्धान्तको कुरामा विश्वास गर्नेहरू पनि छन्। तर एरिसाजीले भन्नुभयो हामी सिद्धान्त र त्यो तथ्य के अरे सिद्धान्तको कुरा भन्दा पनि तथ्यलाई जसको कुरा हो उहाँहरूकै कथाहरू बढी भन्ने कुरा छ। त्यसमा हामी के भन्छौँ भने त्यो अब्जर्भर र पार्टिसिपेन्टको कुरा पनि हो, चारवटा हुन्छ। त्यो चारवटाको कम्बिनेसन गऱ्यो भने यो धेरै किसिमको अध्ययन अनुसन्धान हुन्छ। तर मलाई यसमा राम्रो लाग्यो के भने मैले हिराजीलाई सायद हुनुहुन्थ्यो होला, त्यो मल्ल होटेलमा सोसल इन्क्लुजन रिसर्च फन्डकोमा कुरा गर्दै बेलामा त्यहाँ आर्जु देवासँग भन्छ हम्सी पनि गरेको थिएँ त्यो बेला। त्यो बेला मैले के भनेको थिएँ भने अध्ययन अनुसन्धान गर्दा विदेशी र नेपालको पनि एउटा टिम हुनुपर्छ, तर बाहुन छेत्री र फेरि आदिवासी जनजाति अथवा दलित मधेसीको पनि हुनुपर्छ, तर आदिवासी जनजाति र दलित मधेसीहरूको पनि हुनुपर्छ, अनि त्यसमा आदिवासी जनजाति अथवा दलितकै मात्र पनि हुनुपर्छ, फेरि दलितको हुँदा पहाडी दलित र मधेसी दलितको पनि हुनुपर्छ, फेरि मधेसी दलितकै भयो भने त्यहाँ फेरि दलितका अरू दलितहरूको पनि हुनुपर्छ। यो थरीको तरिकाबाट हामी अगाडि बढ्यौँ भने त्यो ज्ञानको ढोकाहरू चाहिँ धेरै बढी खुल्छ र त्यसले दृष्टिकोणलाई सफा राख्नुमा मद्दत गर्छ भन्ने थियो। अब हामी के भयो भने पहिला बाहुन छेत्रीले लेखिदिन्थ्यो दलितको कथा, अनि त्यो लेख्दा 4 वर्गको वर्णाश्रम व्यवस्थामा आयो। त्यस्तो ज्ञान चाहिँ कस्तो कडा हुँदो रहेछ भन्दा 3500 वर्षभन्दा जाँदैन, यो चाहिँदैन मलाई। अनि गौतम बुद्धले त्यत्रो त्यो विद्रोह गर्दाखेरि पनि अथवा क्रान्ति गर्दाखेरि पनि त्यो अझै पनि गएको छैन भनेपछि अब त्यति कडा पनि हुँदो रहेछ। त्यहाँदेखि बाहुन छेत्रीकोबाट अथवा ब्राह्मणहरूबाट लेखियो भने धेरै जसो उपनिवेशवादी आन्तरिक उपनिवेशवादीको हिसाबबाट लेखिने हुनाले त्यसले चाहिँ मुक्तिभन्दा पनि नियन्त्रणतिर बढी लैजान्छ, किन स्वार्थ पनि त्यही हो। तर यसमा मलाई राम्रो चाहिँ के लाग्यो भने बाहुन छेत्रीसँग बसेर गरे कस्तो आउँथ्यो त्यो पनि हेर्न चाहिँ म उत्सुकै हुन्छु होइन। तर बाहुन छेत्री नमिसिकन दलित र आदिवासी जनजातिको बिचको मिश्रण भएको हुनाले यसको टेस्ट चाहिँ फेरि फरक छ। मोमो कुन रेस्टुरेन्टमा खानुहुन्छ कसले बनाउँछ भने जस्तो यो फरक टेस्ट भएको जस्तो मैले चाहिँ यो फरक टेस्टको रूपमा अनुभव गरेँ। तर त्यो फरक टेस्टमा के भने अब यो पहिला बाहुन छेत्रीले गर्दै गरेको अनि जस्तो हामी लगायतको भनौँ न गैर दलित तर गैर बाहुन छेत्रीबाट पनि अध्ययन अनुसन्धान हुने गरेको, तर त्यसमा फेरि दलित समुदायबाटै प्राज्ञिक हिसाबको एकदम गहिरो अध्ययन अनुसन्धानको आधारमा तयार पारिएको पुस्तकको रूपमा यो आएको हुनाले अब चाहिँ त्यो अर्को तहमा पनि राम्रैसँग त्यो गइसकेको चाहिँ मलाई अनुभव भयो। तर अझ जानुपर्ने बाँकी चाहिँ के हो भने फेरि भोला पासवानजी त्यो हैसियतले बधाईको पात्र हुनुहुन्छ, तर डोमको लागि डोमको आँखामा हेऱ्यो भने त फेरि उहाँ तराईमा फेरि सबभन्दा माथि हुनुहुन्छ, कथित माथि भनौँ न। त्यसकारण त्यहाँ अब डोमकै संलग्नतामा गैर डोमहरू र गैर दलितहरू मिलेर फेरि यस्तै पुस्तक छापिएर त्यो पनि समता फाउन्डेसनबाटै भनौँ न होइन, अहिले समता फाउन्डेसन कुरा भएर त्यो आउन कति वर्ष लाग्ला भन्ने चाहिँ मैले यो पुस्तक पढ्ने बेलामा फेरि मलाई निकै अन्दाज गरिराख्न मन लाग्यो हो कि हामी जति सक्यो चाँडो त्यो गर्न सक्छौँ। हामीले फड्को धेरै मारेको हुन्छौँ, तर त्यो चाहिँ अब 10 वर्ष 15 वर्ष लाग्यो भने फेरि त्यो आफ्नो ठाउँमा रहला जस्तो लाग्छ। अब अर्को कुरा के भने मलाई फेरि उहाँहरूलाई बधाई दिन मन लागेको, हिरा चाहिँ यही हुनुहुन्छ, उहाँले नै एक्सलेन्टमा हुनुहुँदाखेरि उहाँसँगै सहकारीमा यो चक्रमान्जी पनि यही हुनुहुन्छ, नेपालमा विद्यमान जातीय छुवाछुत र यसको निराकरण गर्ने रणनीतिक अभियान भनेर समग्र दलितहरूप्रति कस्तो खालको विभेद रहेछ भनेर यो स्याम्पलहरू गर्दा त्यसबेला सभासदहरू 205 हुन्थे, यहाँ 205 विभेदहरू चाहिँ फेला परेको थियो। एउटा सभासदको काँधमा एउटा विभेद मात्रै सिद्धिया भने बल्ल 205 सिद्धिने अवस्था त्यही बेला विद्यमान थियो। तर त्यो चाहिँ समग्रतामा बढी गयो। त्यसकारण अब छुवाछुतै सबै दलितहरूलाई कसरी हुँदो रहेछ भनेर फेरि तेज सुनारजी, यशोकान्ति भट्टाचार्य गौचन्द्र म लगायतले यो आइडिएसएन, आइआइटिएस अनि डिएनएफ र एनएनडिएसडब्ल्युओसँग मिलेर यो नेपालमा जातीय भेदभावको कुरा गर्दा फेरि
प्रत्येक विषयमा शिक्षा, स्वास्थ्य, रोजगारी, आर्थिक कुराहरू लगायतमा, तर सबै दलितहरूको चाहिँ पहाडे मधेसी सबैको प्रत्येकको चाहिँ कस्तो खालको भेदभावहरू, कस्तो खालको छुवाछुतहरू हुँदो रहेछ भन्ने चाहिँ त्यो पनि फेरि समग्रतामा गएको थियो। र यो दुईटा अध्ययन गर्ने क्रममा हामीहरूको विचार चाहिँ के थियो भने अब प्रत्येक दलितको चाहिँ प्रत्येक जातको बारेमा गहन अध्ययन अनुसन्धान आएर छुवाछुत कस्तो, विभेद कस्तो, यो बारेमा चाहिँ समग्रमा आउनु राम्रो हुन्छ भन्ने मनमा लागिरहेको र लाग्ने बेलामा हामीले कतिपयमा सुझावहरू दिँदाखेरि सबैभन्दा तल चाहिँ डोम अथवा यो हलखोरहरू भए हुनाले त्यतैबाट सुरु हुनुपर्छ, के अरे मुसहरहरू भए हुनाले त्यतैबाट सुरु हुनुपर्छ भन्ने जुन कुराहरू थियो। यो डोमको किताब चाहिँ यहाँ उपलब्ध हुँदाखेरि त्यो चाहिँ एकदमै आनन्द लाग्यो, किनभने अब त्यो प्रक्रिया चाहिँ अघि पूर्व समीक्षकज्यूहरूले भन्नुभएको छ, त्यो प्रक्रिया चाहिँ सुरु भयो। अब बाँकी कुरा गर्नलाई फेरि हामी कति समय लगाउँछौँ भन्ने कुरा चाहिँ निश्चित रूपमा त्यो महत्त्वपूर्ण रहला। तर यसमा अझ राम्रो लागेको कुरा चाहिँ के भने धेरै अध्ययन अनुसन्धानमा अनुसन्धाताहरू सम्बन्धित समुदायको हुँदैन। सम्बन्धित समुदायको नभएपछि आफ्नो चस्माले हेर्ने चलन बढी हुन्छ। तर यसमा उहाँहरूको प्रयास चाहिँ के भने डोमहरूकै दृष्टिकोणमा, डोमहरूकै आँखामा भन्नुभएको छ के छ भन्ने पनि यत्र तत्र त्यो छ। कतिपयमा उहाँहरूको आफ्नो कुराहरू होला, तर डोमहरू त्यो स्थानसम्म आइ नपुगेको हुनाले त्योसम्म ठिकै छ। तर डोम मात्र होइन, यहाँ के छ भने मेस्तरको कुरा अनि धरिकारको कुराहरू र उहाँहरूकै तिनवटाको फेरि तिनटै आँखाको कुराहरू पनि छ। त्यस कारण यो बटम अप जुन खालको दृष्टिकोण छ त्यो एकदमै प्रशंसनीय छ, हुनुपर्दैन त्यही हो होइन। अब यसमा खास गरेर मलाई सबैभन्दा अघि तुलाजीले उल्लेख गरिसक्नु भएको छ निकै डिटेलमा, म त्यही भएर त्यति डिटेलमा चाहिँ जाँदैन। तर मलाई सबैभन्दा एकदम राम्रो लागेको, नयाँ लागेको, मैले धेरै थाहा नपाएको र त्यहाँ निकै धेरै जानकारी भएको चाहिँ तुलाजीले अघि उल्लेख गर्नुभएको गाउँ खरिद बिक्री प्रथा नै हो। त्यो जमिन बिनाको जमिनदारीको जुन शीर्षक छ त्यहाँ कहीँ कहीँ परेको छ त्यो वाक्यमा, त्यो चाहिँ साह्रै इन्ट्रेस्टिङ रहेछ। अनि मलाई चाहिँ मेरो मनमा के उम्रियो भने यसको बारेमा त पिएचडीकै एउटा थिसिसको लागि एकदम राम्रो हुन्थ्यो। एउटा होइन, धेरै पिएचडीको थिसिसहरू, मास्टर्सको पनि होइन, हजुर पिएचडीकै होइन। र यो जुन जमिन बिनाको जमिनदारीको कुरा छ, संसारको अरू यस्ता के कस्ता व्यवहारहरू छन् अथवा प्रथाहरू छन् र तिनीहरूसँग गाँसेर अझ विश्लेषण गर्नु पायो भने राम्रो होला भन्ने लाग्यो। त्यसकारण मलाई लाग्छ आउने दिनमा यो जमिन बिनाको जमिनदारी अथवा गाउँ खरिद बिक्री प्रथाको बारेमा एकदम गहन रूपमा अध्ययन गर्नको लागि मलाई कुनै पनि अनुसन्धातालाई एकदमै उत्प्रेरित गर्छ, जुन एकदम राम्रो कुरा हो। र यो सोसल साइन्स रिसर्चहरूमा जुन हुनुपर्ने कुरा पनि त्यही नै हो जस्तो मलाई लाग्छ। तर त्योदेखि बाहेक अहिले मैले यो हलियाको अस्ति मात्र गएको हप्ता धनगढीमा हलिया मुक्तिको रणनीति कार्ययोजना बनाउनुमा मेरो त्यहाँ सहयोग र संलग्नता रहेको थियो। र यसमा चाहिँ के उल्लेख रहेछ भने यो गाउँ कमाउने प्रथा भनेको जजमानीसँग मिल्छ र यो बाली घरेसँग पनि मिल्छ भन्ने रहेछ। तर फेरि मलाई त्यो तत्कालै त्यहाँ काम गरिरहेको हुनाले यसको बारेमा के कति डिटेल रहेछ भनेर हेर्नु परेको, त्यो डिटेल चाहिँ मैले फेला पारिनँ। त्यसकारण त्यो गाउँ कमाउने प्रथा भनेर नाम भिन्दै दिएको छ। त्यसैको बारेमा पनि अझ बढी अनुसन्धान हुनु राम्रै हुन्छ जस्तो लाग्छ। त्यो पनि यसले निश्चित रूपमा दिएको छ। अर्को चाहिँ मलाई रमाइलो लागेको के भने हुन त हिराजीले अघि भनिसक्नु भएको छ, उहाँको फेरि विकासे क्षेत्र पनि हो, विज्ञता पनि। सरकारी नीति र कार्यक्रमहरूको बिचमा कति र डोम समुदायहरूको बिचमा कति खाडल छ भन्ने कुरा निकै राम्रोसँग देखाउँदो रहेछ यसमा चाहिँ। तर त्यसमा कस्तो भने एउटा गीत भन्यो भने मैले त बाँकी कुरा भन्नु नपर्दो रहेछ। यो लमजुङ जाँदा सुनेको गीत म यसमा मिलाएर भन्दा के हुँदो रहेछ भने हामी डोम यता, नेपाल सरकार उता, बिचमा कागजी नीति र कार्यक्रमको डाँडा छ, तर हामीलाई बिरानो नसम्झ माया डाँडा छ चाहिँ भन्दो रहेछ। अब त्यो इलु इलु चाहिँ भयो है, इलु इलु भएको त अब नेपाल
1768 भएदेखिकै होला, तर मिलु चाहिँ भइसकेको छैन। यो डोमहरूसँगको चाहिँ यो मिलुको कुरा होला। अर्को चाहिँ मलाई के लाग्यो भने यसले धेरै कुराहरू गरेको छ। अघि हिराजीले अलिकति उल्लेख गर्नुभयो, डोमहरूको उन्नति र प्रगति गर्दै हो भने, विशेषमा समग्रमा दलितहरूको उन्नति प्रगति गर्दै हो भने यसमा के छ भने राज्य सरकारले यो वर्गीकरण गर्नु पर्यो, पहिचान गर्नु पर्यो भन्ने कुरा जोडदार रूपमा आएको छ। यहाँ वर्गीकरणमा राष्ट्रिय दलित आयोग पनि चुकेको कुराहरू राम्रोसँग देखाउनु भएको छ। यो भूमिहीनता, प्राकृतिक स्रोत र साधनमा यो पहुँचको कुरा, सिप संरक्षणको कुरा, शिक्षामा विशेष परिचय पत्रको कुरा, दलित मैत्री जनमुखी शिक्षा नीतिको कुरा, अनि निःशुल्क यो उपचार अनि स्वास्थ्य नीति, त्यस्तै गरेर बिमाका कुराहरू, यहाँ थुप्रै कुराहरू छ। त्यो मलाई लाग्छ राज्यसँग बढी सम्बन्धित छ। यी कुराहरू निष्कर्षमा यहाँ आयो, तर यसलाई अब कसरी अगाडि लाने भन्ने कुरा चाहिँ फेरि दोस्रो चरणको कुरा होला। त्यस्तै यो मधेसी आन्दोलनको लागि पनि यहाँ धेरै मेसेजहरू छ। पक्कै पनि तुलाजीले धेरै त्यो नोट गर्नुभएकै हुनुपर्छ, त्यो अघि समय नपाएर भ्याउनु भएन होला। राष्ट्रिय दलित आयोगले पनि वर्गीकरणदेखि पहिचानदेखिको कुरामा स्पष्टताको लागि निकै जोडदार रूपमा त्यहाँ उठेको छ। डोमहरू आफैले पनि गाउँ खरिद बिक्री कसैले छोड्ने भन्ने, पुरानोले नछोड्ने, नयाँले छोड्ने भन्ने त्यो वैचारिक द्वन्द्वका कुराहरू पनि छन्। अनि राजनीतिमा सहभागिता हुनु पर्यो भन्ने कुराहरू पनि छ। अघि उहाँले भन्नुभयो त्यो जुन अनुभवका कुरा गर्नुभएको छ, त्यो अनुभवको कथाको कुराहरूमा हुन त नेपालमा कम्युनिस्टको बारेमा गाउँले सबैले राम्रै भन्छ जस्तो लाग्छ। कम्युनिस्ट भनेको मैले अहिलेसम्म सुनेको छैन, कसैले सुन्नु भएको छ भने बताइदिनु। कम्युनिस्ट होइन, कम्युनिस्ट भन्छ, बढी निष्ठ भएको बढी निष्ठ भन्छ। त्यो कम्युनिस्ट भएर कम्युनिस्टै भन्छ गाउँले, ठिकै भने हो। अनि बढी रेट भनेको मैले कहिले सुनेको छैन, कम रेट भन्छ। यो रेट पनि कम भएर कम रेट भने हो, बढी रेट भएर त बढी रेट भनिहाल्थ्यो होला होइन। अब डाक्टर अम्बेडकरले दलितको अथवा आदिवासी जनजातिको मुक्ति यो मार्क्सिजमबाट हुँदैन भनेर उहाँले उहिले निष्कर्ष भनिसक्नु भएको छ। केरलामा पनि दलित नेताहरू र आदिवासी जनजाति नेताहरूले कम्युनिस्टबाट हुँदैन भनेर छोडिसकेको अवस्था छ होइन, छोडिसकेको छ। अहिले रेड करिडरको छ, भोलिको इतिहास के भने त्यहाँ आदिवासी जनजातिकै राजनैतिक दलहरू आउँदैछ त्यहाँ पनि भन्दाखेरि त्यसले फरक गर्छ। अर्को अनुसन्धानको लागि थप अनुसन्धानको कुरा, राजनैतिक दलहरूलाई पनि समावेशी हुनु पर्यो भन्ने छ होइन। अनि एनजिओहरूलाई प्राथमिक एजेन्डा बनाउनु पर्यो भन्ने छ। तर यहाँ के कसले गर्दै चाहिँ भयो, तर यसले सबै कुरा दिँदैन। अब समताले अथवा अरू सरकारवाला सबैले ध्यान दिने कुरा के भने, अथवा इभन मधेस फाउन्डेसनको पनि कुरा आउँछ, किनभने एउटा मधेस फाउन्डेसनको पनि सरकारको विषय हो। सायद उहाँहरूले गर्नुपर्ने काम समताले गरिदियो, अझ त्यो पनि होला। यसमा चाहिँ कहिले र कसरी गर्दै भन्ने कुरामा चाहिँ अब जानु पर्यो यो कुराहरूमा होइन, नत्र भने फेरि त्यो अलमलमा हुन्छ। अब यहाँ सुधार्नु पर्ने कुराहरू भन्यो भने यो मलाई अलिकति लाग्छ, म सिध्याउँछु यो मेथोडोलोजीमा अलिकति प्रब्लम चाहिँ मैले देखेँ कि त्यो तपाईँहरू धेरैलाई थाहा हुँदैन। सोसल साइन्समा जसलाई बढी चासो र दखल छ उहाँहरूले गर्ने कुरा हो। जिल्ला चाहिँ विभिन्न आधारबाट छानियो, गाविसको छनौटको केही आधारबाट, र गाविस चाहिँ वैज्ञानिक तरिकाले छानिएन भन्ने गरियो। अनि त्यसपछि त्यहाँबाट केही घरधुरीहरू सर्वेक्षण गरेपछि अनि टी टेस्टहरू गरियो के क्वान्टिटेटिभ। मलाई लाग्छ त्यो स्याम्पल चाहिँ सानोमा पनि गर्न सकिन्थ्यो। त्यो स्याम्पल चाहिँ अलिकति वैज्ञानिक विधिबाटै गर्न पाएको भए त्यो टी टेस्टहरू क्वान्टिटेटिभ टेक्निकहरू युज गरेको सार्थक हुन्थ्यो। फेरि आफैले वैज्ञानिक विधि होइन भनिसकेपछि फेरि त्यो जोडेर हेर्दा त्यो दुईवटा जोडिँदैन, तर जोडेर हेरौँ न त भने जस्तो कुरा गऱ्यो भने त्यो चाहिँ त्यति राम्रो देखिन्छ जस्तो मलाई लाग्दैन है। अब यो छापिसक्यो हुन्छ, मैले कमेन्ट त पहिला गरेको, तर त्यो कमेन्ट गरेकोमा यो रूपमा आउने बेलामा मैले नहेरेको हुनाले मैले त्यो कमेन्ट गर्दा भ्याइनँ होइन। अर्को चाहिँ के भने यो डोम मेस्तर र धरिकार भनेर तिनवटा छन्, तिनवटालाई हामी छुट्टै हो भन्छ, एउटै पनि हो भन्छ भनेपछि फेरि मलाई अलिकति समस्या लाग्यो। यो किताब चाहिँ कुन चाहिँको हो त, डोमको हो कि यो धरिकारको हो कि मेस्तरको हो कि? अनि तिनटैको हो भने फेरि त्यो अधिकार फेरि लेखकहरूलाई कसरी दियो भन्ने कुरा पनि आउला होइन। उहाँहरू आफैले छुट्टै भनेको, फेरि उहाँहरू बिचमै विवादको कुरा छ। त्यहाँदेखि यो कुरालाई अलिकति पर बसेर त्यही किसिमले यसलाई
प्रस्तुति गर्नु पाएको एउटा राम्रो हुन्थ्यो। अर्को इतिहासको सम्बन्धमा अघि हिराजीले नि भन्नुभयो, सायद तुलाजीले नि भन्नुभयो, तर मलाई के लाग्छ भने लिखितमा बढी आधारित छ, कोही कोही वकितमा छ, तर जित्नेको इतिहास हुन्छ, जित्नेले मात्र लेख्छ। नेपालमा जित्नेले लेखेको त्यो इतिहास चाहिँ हिज स्टोरी मात्रै हो कि त्यहाँ हर स्टोरी पनि छैन, दलितको स्टोरी पनि छैन, आदिवासी जनजातिको स्टोरी पनि छैन। मान्छे मारेर त्यो के अरे मान्छे मारेर लिगली कोर्टमा चाहिँ सत्ता हत्याउँछ, अनि हामीले पढाउने बेलामा चाहिँ दौड जितेर भनेर देखाउँछ। अब आफूले त्यही रूपमा पढिरहेको हुन्छ कि भन्दाखेरि एउटा त्यसमा ध्यान दिनु पर्यो। अर्को चाहिँ के भने यसमा मधेसी, आदिवासी जनजाति, मुस्लिम, भारतका आप्रवासी अथवा भारतका डोमहरू अथवा पहाडियाहरूको बिचमा कस्तो खालको सम्बन्ध छ भन्ने कुरा पनि आउन सकेको भए यसले अझ बढी राम्रो गर्थ्यो होला। मेरो सुझाव चाहिँ के मात्र छ भने एउटा चाहिँ यो नीतिगत पोलिसी एडभोकेसीको लागि अब अर्को आउनु पर्यो। यो चाहिँ अङ्ग्रेजीमा अनुवाद हुनु पर्यो, नभए पनि कम्तीमा पनि यसको सारांश निकालेर। र यो डोमहरूको बारेमा भएर फेरि आफैले आफ्नै बारेको किताब आफैले पढ्नु पाएन भने हुँदैन। मलाई लाग्छ यो खास नेपाली भाषाको किताब उनीहरूले पढ्न सक्दैन है। एक त साक्षरै छैन, जम्मै भैँसी देख्ने हो, त्यस कारण सायद त्यो जम्मै भैँसी देख्ने हुनाले अडियोमा भयो, त्यो पनि राम्रो होला। तर मैथिली, भोजपुरी, अवधि यो मध्येमा एउटाबाट सुरु गरेर तिनवटामा के हुन्छ त्यो चाहिँ सायद तुलाजी भोलाजीहरूले गर्न सक्नुहुन्छ। अनि अर्को चाहिँ के भने यो समग्रमा जहिलेसम्म जातीय छुवाछुतलाई अलिक बढी हामीले निराकरण गर्न सक्दैनौँ तहिलेसम्म केही हुँदैन। यो ल्यान्ड अफ नेपालबाट जातीय विविधता छुवाछुत अपराध निगरानी केन्द्र यो प्रत्येक जिल्लाको गाविस बनाउनु भने त प्रचण्डजी प्रधानमन्त्री भए बेलामा उहाँले टेलिभिजनबाटै उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको। तर त्यो कसरी बनाउने भनेर सरकारको चासो हुँदैन, किनभने सरकारले भन्ने कुरा त उही एकांशा तिमीलाई सुनको तारा खसाइदेऊला भन्नेमा आफूलाई सहयोग चाहियो भने अनि खै त त्यो तारा भने त्यो तारा मात्र होइन, हिजो कमलरीलाई जस्तै बङ्गरै झारिदिउला भन्ने कुरा हो होइन। हिजो कमलरीलाई लुचाचुरी गरेर पुरुषहरूले गोडाले खुट्टाले ठोकेर दुईजनाले न्युरोमा पुऱ्याएर बेहोस बनाएर राखेको अवस्था छ भनेपछि यो UCWC जुन छ अनटचेबिलिटी क्राइम वाच सेन्टर चाहिँ त्यो डोमरको बस्तीमा, सबै दलितहरूको बस्तीमा र प्रत्येक गाविसमा जानको लागि सरकारी प्रतिबद्धताले कार्यान्वयन गर्न सक्यौँ भने सायद अरू बाटो पनि खुल्छ। यही प्रचण्ड प्रधानमन्त्री भए बेलामा त्यो पनि माओवादीले 10 वर्ष जनयुद्ध गरेको, अनि जनयुद्ध गरेर आएर शान्ति प्रक्रियामा आएपछि त्यो प्रधानमन्त्रीले बाचा गरेको कुरा त काम लाग्दैन, हुन्छ फुल्ने गरेर काम लाग्छ भनेपछि यो गाह्रो चाहिँ गाह्रो छ। त्यसकारण दलितकै सत्ता आउनु पर्यो, आदिवासी जनजातिको सत्ता आउनु पर्यो र मधेसीको सत्ता आउनु पर्यो। जुन दिन त्यो आउँछ त्यो दिन चाहिँ कुरा फरक होला। होइन भने जहिलेसम्म बाहुनवाद चाहिँ ब्राह्मणवाद कायम रहन्छ तहिलेसम्म हामी कराइराख्छौँ। सिके लालजीले राम्रै भन्नुभएको छ, हाम्रो कराउने अधिकार अहिलेसम्म छ, कुन दिन गुम्छ त्यो ठेगान छैन। तर राज्य पक्षको भने हाम्रो कुनै पनि कुरा नसुन्ने सर्वाधिकार सुरक्षित छ भनेपछि त गाह्रो पऱ्यो। म यति भनेर म यहाँ विश्राम लिन्छु। धन्यवाद। धन्यवाद प्रोफेसर भट्टराईजी यहाँको समीक्षाको लागि, पुस्तकको समीक्षाको लागि। म अब